वेब बनाएर चाहिँ विल बी elaborating more to those tasks we studied yesterday and day before yesterday. So त्यसको लागि चाहिँ आज हामी चाहिँ सिम्पल एउटा वेब बनाउँछौँ for recurring to do. I hope my screen is being shared. Let me open it. I don't need this today. Okay, you got भन्दा अगाडि I think you all of you know what is to do. To do भनेको चाहिँ नोट्स राख्ने भनौँ न यस्तो एप जहाँ चाहिँ युजर क्यान एड नोट्स आफ्नो नोट्सहरू चाहिँ एड गर्न मिलोस् एकदम भेरी सिम्पल तर अगाडि पढेको एक्जाम्पल्सहरू चाहिँ कभर होस् भनेर विल बी डुइङ द्याट this side okay the screen आयो let me do it here only तर make different folder okay so what we'll be doing okay I will try to speak loudly अब sounds are not भने what we'll be doing is simple we'll be making एउटा टेक्स्ट एरिया जहाँ चाहिँ युजरले आफ्नो टु डु राख्नुहुन्छ त्यसपछि एउटा सेभ बटन जुन चाहिँ युजरको टु डु आफ्नो युजरको लोकल ब्राउजरमा सेभ हुन्छ अनि आफ्टर द्याट एउटा लिस्ट अफ टु डु जहाँ युजरले मैले के राखेको छु त्यो हेर्न पाउनुहुन्छ सो त्यसरी चाहिँ विल बी डुइङ द टु डु एप है त्यसको लागि लेट्स मेक 3 फाइल index.html ओके यो सबै हटाइदिउँ यो पनि हटाइदिउँ ओके लेट्स डु इट फ्रम त्यसको लागि हामीलाई तीनटा फाइल चाहिन्छ what we need is okay एउटा index HTML फाइल चाहियो then we need CSS file okay and finally we need JavaScript file the file चाहियो and after that about तीनटे फाइललाई here and title राख्छु this is to do app okay now यहाँनिर CSS फाइललाई इन्टरनल लिंक real style sheet href css now let's integrate script cs file पनि यहाँ integrate गरौँ okay गर्छ लोकल स्टोरेजको कन्सेप्ट पनि यसमै कभर हुन्छ यही गर्दाखेरि है यही प्रोजेक्ट गर्दाखेरि चाहिँ कभर हुन्छ त्यो लोकल स्टोरेजको कन्सेप्ट पनि सो आई थिंक एभ्रिथिङ इज रेडी है अब यसरी चाहिँ वी क्यान स्टार्ट नाउ ओके यसलाई रन पनि गरौँ ओके सो यो रेडी भयो now we need text area okay text area मा के हुन्छ okay we got our text area where user can type अनि okay let's give id as user को यसमा चाहिँ नोट राख्छ युजरले
So now let's go here. CSS मा जाम ID छ भने चाहिँ yes note your note लाई let's make its width as full width दिनु okay full screen लियो होला ले के लियो okay no problem है and let's do one more thing let's make it small body लाई चाहिँ यति मात्र गरौँ अनि let's give it margin auto दियो भने सानो बिचमा मात्र आओस् ल यति के भयो ओके गर्नु खोजेको त यही हो लिभ इट यो नगरे पनि भयो ठिकै छ ल यता जाम पहिला फङ्सनालिटीमा हेरौँ अब के भयो फर्स्ट थिङ वी निड टु डु इज पहिला त हामीले युजरले यहाँ टाइप गरेको कुरालाई क्याप्चर गर्नु पर्यो स्टोर गर्नु पर्यो ओके यसमा अरु के दिन मिल्छ प्लेस होल्डरहरु दिन मिल्छ ओके प्लेस होल्डर राइट here notes भने मैले प्लेस होल्डर दिए now I need button yes the browser zoom in नै गरेको I'll add a button here button जसको काम हुन्छ add notes अनि यसको ID दिनु पर्यो ल नोट अलरेडी छ नोट बटन भनेर ID दियो अब यहाँ फेरि अर्को CSS राखौं नोट बटन भनेर अलिअलि कलर दिउँ त्यसपछि अलिकति फन्ट साइज दिउँ हेडिङ दिउँ ओके अनि अर्को एउटा के गरौँ भने बटनलाई नोट राइट गरौँ ओके बटन पनि आयो है ब्राउजर जुम भएको छ होला अहिले यस्तो भयो हैन ठीक छ अलि ठुलै भनौँ हेर्न सजिलो हुन्छ हामीलाई ओके यस्तो भएर यहाँनेरि यो पनि आयो अब what we have to do is when the user click on add notes क्लिक गर्दाखेरि यहाँ राखेको भ्यालु हामीले क्याप्चर गर्नु पर्यो नि त हैन सो त्यसको लागि यसमा एउटा बोर्डर आइराखेको छ बोर्डर पनि दिउँ न त 1 2 solid border कलर चाहिँ ग्रीनमै दिने अनि यसको अब ओभर इफेक्ट पनि दिउँ गरिसकेपछि कोलन यो दुईटा चेन्ज गर्दिए यो तीनटा चेन्ज गरौँ त सबै कपी गर्छु म लेट्स डु वी डोन्ट नीड दिस यो चाहिदैन यसलाई चाहिँ व्हाइट ब्याकग्राउन्ड पनि व्हाइट कलर चाहिँ ग्रीन ओके ग्रीन अनि यो चाहिँ व्हाइट दिनु भयो ग्रीन है यो भयो बटनको ओभर इफेक्ट ओके भयो कर्सर पनि आएको छैन कर्सर पोइन्टर अब के भयो ओके यो यति भयो अब के गर्नु पर्यो जेएस मा जानु पर्यो जेएस मा on add note ओके जेएस मा फंक्सन बनाउँ एउटा on add note भन्ने यो फंक्सनले के गर्छ उताबाट युजरले सेभ गरेपछि
यता ल्याएर नोट एड गर्छ है। अब के गर्नु पर्यो, लेट माई नोट इक्वल्स टु, अब यो कसरी तान्ने होला जेएसमा, युजरले यता यो टेक्स्ट एरियामा टाइप गरेको भ्यालु हाउ टु गेट इट इन जेएस, एनीवान जसलाई थाहा छ? या वी हेभ टु युज डम है। क्वेरी सेलेक्ट गरे पनि भयो, तर वी हेभ टु युज डम। अब डमको बारेमा डिटेलमा त हामी फेरि पढ्छौँ, तर अहिले एकदम सर्ट फर्ममा भन्नुपर्दा डम भनेको डकुमेन्ट अब्जेक्ट मोडल, र एकदम बुझ्ने भाषामा डम के हो भन्नुपर्दा चाहिँ इन्सपेक्ट गरौँ, यही हो डम भनेको होइन। अहिले एकदम बुझ्ने भाषामा जे कुरा चाहिँ हामीले एचटिएमएल लेख्छौँ यही हो डम। अब यसमा एलिमेन्टहरू जस्तै हामीसँग यो एलिमेन्ट छ, हामीले यो एलिमेन्टमा अब यहाँ हेर्ने हो भने हामीले टाइप गरेको भ्यालु चाहिँ यो एलिमेन्टमा हुन्छ कतै होइन। सो यो एलिमेन्टबाट चाहिँ नाउ वी हेभ टु एक्सट्र्याक्ट इट। त्यो गर्नलाई चाहिँ वाट वी हेभ टु डु इज, अब त्यो डममा हामीले के चाहिँ गर्न मिल्छ भने त्यो पहिला एलिमेन्टै तान्न मिल्छ है। त्यो एलिमेन्ट तान्नलाई चाहिँ हामीले के गर्नुपर्छ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई डिफ्रेन्ट टाइप्स हामीसँग, वी हेभ गेट एलिमेन्ट बाई आइडी, we have get element by class name, we have get element by name, tag names होइन। अब यो ट्याग नेम, क्लास नेम यिनीहरूबाट चाहिँ कलेक्सन आउँछ होइन, यहाँ धेरै टाइप्सको आउँछ, तर गेट एलिमेन्ट बाई आइडीबाट चाहिँ एउटा सिङ्गल एलिमेन्ट आउँछ। फर हाम्रो केसमा चाहिँ वी निड सिङ्गल एलिमेन्ट। सो माई नोट्स भनेको गेट एलिमेन्ट बाई आइडी। अब यहाँ हाम्रो आइडी के छ, यहाँ गएर हेरौँ हाम्रो आइडी के छ, नोट भन्ने आइडी छ नि त। सो वाट वी क्यान डु, यहाँ नोट आइडी राखौँ है। अब यसलाई चाहिँ हेरौँ के हुन्छ, यति मात्र हेरौँ पहिला, स्टेप बाई स्टेप छ। अब माई नोटमा के आयो भनेर हेरौँ, त्यसको लागि यो फङ्सनलाई यता अन क्लिकमा कल गरिदिउँ। कुनको अन क्लिकमा, यो बटनको अन क्लिकमा यो कल गरिदिउँ। नाउ लेट्स सी है त। ओके, कन्सोलमा जाउँ, यहाँ गरौँ, यसलाई रिलोड गरौँ, यहाँ गरौँ, यहाँ गरौँ, एड गरौँ। अब एड गर्दा हेर्ने हो भने मैले के गरेँ, डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गर्दाखेरि कल गरेपछि मेरो टेक्स्ट एरिया नै यहाँ प्रिन्ट भयो है। सो यो के बुझ्नु पर्यो भने डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गरेपछि के हुन्छ भने पुरै मेरो नोट भएको हेर्न सजिलो हुन्छ। डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी अनि जुन आइडी दियो त्यो दिएपछि त्यो डम नै यसले तान्छ है। अब मैले ताने मेरो पुरै टेक्स्ट एरिया नै ताने। अब त्यसमा डट अघि न कसले भन्नुभएको थियो, कहाँ देखाएको थिएँ मैले, करेक्ट एन्सर यो इज टार्गेट भ्यालु भनेको थियो त होइन। यसमा डट आई थिङ्क भ्यालुले नै आउँछ जस्तो लाग्छ है, हेरौँ डट भ्यालु डट इनर डट भ्यालु दुइटामा एउटा गर्नुपर्छ, त्यसले पनि आउँछ कि जस्तो लाग्छ, आयो होइन। ओके, के गर्नु पर्यो, सिम्पल डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी अनि त्यो आइडी दियो अनि डट भ्यालु, किनकि टेक्स्ट एरियामै अहिले यहीँ पनि हामीले हेर्ने हो भने यो टेक्स्ट एरिया छ, या प्लेस होल्डरहरू के दिएको छ नि त होइन। यसलाई इन्टर गरौँ। अब यसमा चाहिँ यहाँनिर सेकेन्ड है, म देखिने बनाउँछु। ओके, यसमा चाहिँ यहाँनिर मैले यसरी भ्याल्यु इज इक्वल्स टु आई एम गुड लेखेर ल भने पनि टेक्स्ट एरियामा ए सिधै आउनुपर्ने, किन आएन, ठिकै छ ल, यो लेट इट बी। त जियोस् टेक्स्ट एरियाले के गर्छ भने भ्यालुमा चाहिँ मैले टाइप गरेको कुरा राख्छ। सो मैले डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी डट भ्यालु गर्दा चाहिँ के भयो त, युजरले टाइप गरेको कुरा चाहिँ आयो। अब के भयो यहाँनिर फेरि हेर्ने हो भने यहाँनिर आई एम गुड गर्दाखेरि यहाँनिर आई एम गुड आयो है। सो अब हाम्रो के भयो भने युजरले टाइप गरेको कुरा चाहिँ हामीले
लियम है युजरले टाइप गरेको कुरा चाहिँ यो माई नोट भन्नेमा लियम अब हाम्रो काम के थियो यो नोटलाई चाहिँ हाम्रो ब्राउजरको स्टोरेजमा राख्ने अनि ब्राउजरसँग वी हेभ टु काइन्ड अफ स्टोरेज अहिले हामीले युज गर्ने स्टोरेज चाहिँ अरू पनि छ हैन वी हेभ वान लोकल वान सेसन स्टोरेज है करेन्ट दुईटामा फरक छ दुईटामा के डिफरेन्स छ एनीवन हु क्यान से ओके लोकल र सेसन स्टोरेजको डिफरेन्स चाहिँ सेसनको नाममै अलिकति मिनिङ छ सेसन भनेको सर्टेन पिरियड अफ टाइम हो नि त सर्टेन टाइमलाई चाहिँ एउटा टाइमको फ्रेमवर्क अथवा सर्टेन पिरियड अफ टाइमलाई चाहिँ सेसन भन्छ सो सेसन चाहिँ के हुन्छ भने आफ्टर सम टाइम अब त्यो सम टाइम भनेको कुनै सेसन एक्जिस्ट गर्ने बेलासम्म जस्तै यो म ब्राउजर चलाइरहेको छु यो ब्राउजरमा मैले डेटा सेसन स्टोरेजमा डेटा छ जब म यो ब्राउजर बन्द गर्छु माई सेसन स्टोरेज डेटा विल बी क्लियर्ड हैन लोकलमा चाहिँ प्रोग्रामेटिकल्ली क्लियर नगरेसम्म अथवा म्यानुअल्ली मैले गएर युजरले गएर क्लियर नगरेसम्म डेटा क्लियर हुँदैन है द्याट इज द मेजर डिफरेन्स सेसनमा डेटा क्लियर हुन्छ ब्राउजर बन्द गर्यो भने ब्राउजर क्लोज गर्यो भने अल डेटा विल बी क्लियर तर सेसन स्टोरेजमा चाहिँ प्रोग्रामेटिकल्ली क्लियर गर्नुपर्छ अरू म्यानुअली क्लियर गर्नुपर्छ डाटा क्लियर गर्न अनलेस नत्र डेटा विल नट बी क्लियर सो विल बी युजिङ लोकल स्टोरेज युज कसरी गर्ने भने भेरी सिम्पल हेरौँ है त लोकल स्टोरेज भन्ने एउटा लेख्ने यसमा डट सेट आइटम भन्ने हुन्छ है त्यो गर्यो अब लोकल स्टोरेजमा भ्यालु कसरी बस्छ भने की भ्यालुमा बस्छ है सो फर्स्टमा हामीले की दिनुपर्छ सेकेन्डमा हामीले भ्यालु दिनुपर्छ अब यसमा दिने की म यहाँ बनाउँछु है लेट माई नोट भन्ने मैले की बनाएँ यसको भ्यालु हुन्छ माई यो कीमा चाहिँ भ्यालु राख्न मन लाग्यो मलाई ओके सो वाट वी क्यान युज अब मेरो यहाँको की के हो त माई नोट हो भ्यालु के हो भ्यालु भनेको पनि माई नोट हो अब के हुनु पर्यो यति गरेपछि एड गर्दाखेरि मैले एड गरेको भ्यालु मेरो लोकल स्टोरेजमा बस्नु पर्यो सो लेट्स सी रिफ्रेस गरौँ लोकल स्टोरेज खोलौँ खुल्ला छ अहिलेसम्म खाली छ की भ्यालुमा हुन्छ भनेको थिएँ मैले यो की भ्यालु यहाँ मैले लेख्छु आइएम यसरी लेखेँ अब मैले एड गरेँ के भयो त मेरो लोकल स्टोरेजमा भ्यालु स्टोर भयो ओके when I refresh this भ्यालु छ तर मैले नयाँ भ्यालु लेखेँ आइएम आशिष मेरो लोकल स्टोरेजमा त्यो भ्यालु रिप्लेस भयो है अब यो भ्यालु गेट गर्ने कसरी लेट्स चेक अर्को फंक्सन बनाऊ फंक्सन गेट सेभड नोट्स भनेर गेट सेभड नोट्स अन गेट सेट नेम नोट्स भनेर फंक्सन बनाऊ भनेपछि त्यसपछि यही गरौँ ल यसलाई लेट नोट्स इज इक्वल्स टु अब भ्यालु गेट गर्न नि एकदम सिम्पल है लोकल स्टोरेज डट गेट आइटम्स सिमिलर अब के गर्नु पर्यो की र भ्यालु दिनु पर्यो की भनेको के हो मैले धेरैचोटि लेख्दा बिग्रिन्छ भनेर एउटा की भनेको सुरुमै भेरिएबलमा स्टोर गरेर राखेको माई नोट भन्ने की हो हैन अब यहाँ आउँछ अब यसलाई कन्सोल डट लग नोट्स गर्ने हो भने पनि यहाँ हेर्ने हो भने कन्सोल डट लग यो फंक्सन कल गरेको छैन ओके यसलाई चाहिँ कतिखेर कल गरिदिउँ भने युजरले भ्यालु एड गरेपछि कल गरिदिउँ सो नाउ लेट्स सी के हुन्छ यहाँ राइट गर्यो सेभ गर्यो भ्यालु यो बस्यो अनि हाम्रो कन्सोलमा पनि त्यो भ्यालु
आइसक्यो सो लोकल स्टोरेजमा भ्यालु एड गर्न लोकल स्टोरेज डट सेट आइटम गर्नु पर्यो अनि लोकल स्टोरेजबाट भ्यालु तान्नलाई लोकल स्टोरेज डट गेट आइटम गर्नु पर्यो ठिक छ के क्वेशन छ यहाँसम्म केही क्लियर नभएको कुरा छन् सोधौँ है यहाँसम्म सेसन स्टोरेजमा सेसन स्टोरेजमा राखेर हेरौँ होइन सेसन स्टोरेजमा राख्दा नि सेम कुरा हो सेसन स्टोरेज भनेर लेख्ने हो होइन यति गरेपछि जहिलेसम्म लोकल स्टोरेजको भ्यालु जहिलेसम्म क्लियर हुँदैन त्यहिलेसम्म चाहिँ कुकी चाहिँ अलिक डिफ्रेन्ट भएको हामी अलि पछि हेर्छौँ है लोकल स्टोरेज चाहिँ जहिलेसम्म हामीले क्लियर गर्दैनौँ तहिलेसम्म भ्यालु हुन्छ त्यो क्लियर गर्ने कसरी पछि हेर्छौँ ल सेसन बनाएको थियो ओके सेसनमा नि हेरौँ है त यहाँ जाऊँ यहाँबाट एप्लिकेसनमा जाउँ सेसनमा अहिले भ्यालु खाली छ ओके सेसनमा मेरो भ्यालु छ ओके रिफ्रेस गर्दा उड्दैन यहाँ कसले रिफ्रेस गर्दा सेसनको भ्यालु उड्छ भन्नुभएको थियो अघि न सेसनको मैले अहिले खास केही पनि नबोलेको त्यसमा नपढायो भएर त्यो त हामी गर्छौँ अहिले एउटा मात्रै स्टोर भइरहेछ मल्टिपल स्टोर नै गर्ने हो अहिले एकछिनमा मल्टिपल स्टोर गर्ने काम बाँकी छ ओके भयो सेसनको भ्यालु रिफ्रेस गर्दा कहिले पनि उड्दैन अब मैले ट्याबै बन्द गर्दै अब चाहिँ त्यो सेसनको भ्यालु उड्छ है त्यही हो सेसन स्टोरेज भनेको इट्स सिमिलर गरेको छ नि बटन क्लिक गरेपछि एड नोट कल नगर्दा कसरी काम हुन्छ त्यही बटनको अन क्लिकमा एड नोट यहाँ एड नोट कल गरेको छ अनि यो एड नोटलाई नै एड गरेको हो अब फेसबुकले त लोकल स्टोरेजहरूमा डेटा राख्दैन होला नि त एपिआईबाट लिन्छ होला सबै डेटा अन्त जतिवटा ट्याबमा खोले पनि के भएर पर्छ अहिले एकछिनमा गर्नुपर्छ स्ट्रिङिफाई पनि जेसन स्ट्रिङिफाई पनि है सिएसएस कोड देखाउनु भन्नुभयो एकचोटि ल मेबी उसले सेसन चाहिँ कतै ब्याकएन्डतिर त्यो आइडी थ्रु मेन्टेन गर्छ कि फेसबुकले नो आइडिया ब्राउजरकै मात्र सेसनमा डिपेन्ड हुँदैन होला सेसन आइडी गरेर कुनै सर्भर साइड ल्याङ्ग्वेज नोट जेसहरू अथवा अरू केहीमा केही थ्रु म्यानेज गर्छ होला दिस इज सीएसएस कोड अनि एचटीएमएल कोड चाहिँ यहाँ छ है एचटीएमएल कोडमा चाहिँ केही पनि छैन एउटा बटन र टेक्स्ट एरिया मात्रै हो ओके 2 मिनट यो कसैलाई गर्नु छ भने गर्नुहोस् है त मैले कोड देखाइरहेको छु त्यो राख्नु मिल्छ डु यु वान्ट टु लिभ भनेर त्यो सिम्पल एक लाइनको जेएस कोडले हुन्छ जस्तो लाग्छ होइन लोकल स्टोरेज भनेको चाहिँ के हुन्छ भने लोकल स्टोरेज भनेको
उसको डिपेन्डमा हुन्छ, युआरएल डिपेन्डेन्ट हुन्छ, हरेक युआरएलको डिफ्रेन्ट लोकल स्टोरेज हुन्छ। जस्तै abc.com को एउटा लोकल स्टोरेज हुन्छ भने efgs.com को अर्को लोकल स्टोरेज हुन्छ र abc.com ले efgs को लोकल स्टोरेज एक्सेस गर्न पाउँदैन। सो ब्राउजर स्पेसिफिक, युआरएल स्पेसिफिक हुन्छ लोकल स्टोरेज। लोकल स्टोरेज भनेको चाहिँ एकदमै यो ब्राउजरले डाटा सेभ गर्ने, इट्स नट डेटाबेस के, डेटाबेस होइन। लिमिट चाहिँ ठ्याक्कै मलाई पनि थाहा छैन है, मैले पनि हेर्नै पर्छ। यो लिमिट कति छ लोकल स्टोरेजको, मलाई ठ्याक्कै नम्बर चाहिँ याद छैन होइन। लेट्स सी। 5 MB रहेछ। है लिमिट कसले सोध्नु भएको थियो, 5 MB रहेछ। ठ्याक्कै यसमै युज गर्ने भनेर हार्ड एन्ड फास्ट टुल त प्रोग्रामिङमा कुनै पनि ल्याङ्ग्वेजमा हुँदैन होइन। यो त आफै नै यो बेस्ट प्र्याक्टिसहरू के हो भन्ने हो होइन। क्यामेल केसिङहरू प्रायः जस्तो म चाहिँ फङ्सन नेमहरूमा चाहिँ क्यामेल केसिङ नै युज गरेर आउँछु। हार्ड एन्ड फास्ट यही युज गर्ने भन्ने रुल त छैन। ओके लेट्स कन्टिन्यू है। हामीले के गर्यौँ भने लोकल स्टोरेजमा भ्यालु पनि राख्यौँ। गुड प्र्याक्टिस त इभेन्ट लिस्टमा एड गरेर हो, तर त्यो हामीले अहिले नपढिसकेको हुनाले चाहिँ मैले बटन क्लिक नै राखेँ हो, त्यो पढ्न बाँकी भएकोले। सो अब हामी के गरौँ भने अब युजरले टाइप गरेर सेभ गरेपछि उसले सेभ गरेको भ्यालु पनि देखाइदिउँ। त्यसको लागि हामीलाई यहाँनिर एउटा सिम्पल डिभ चाहिन्छ है। डिभ यो चाहिँ यहाँ माई नोट्स भन्ने आइडी बनाऊ। मेरो लोकल स्टोरेज अरूले एक्सेस गर्न सक्छ सेमियुआरएल युज गर्दा। अरूले भन्दा कसले? जुन युआरएलमा तिम्रो लोकल स्टोरेज छ त्यो युआरएलले मात्र एक्सेस गर्न सक्छ, अरू मान्छे अरूले त कसरी एक्सेस गर्छ र इट्स इन यर ब्राउजर होइन। अरूको ब्राउजरमा देखिने कुरा होइन, त्यो ब्राउजरमा राखेपछि अनि अरू युआरएलले एक्सेस गर्न सक्दैन। जुन युआरएलमा लोकल स्टोरेज राखेको छ त्यो हुनसक्छ, त्यो आशिषले भनेको कुरा चाहिँ। ओके अब मैले के गरेँ भने मैले एउटा डिप बनाएँ। मलाई यो डिपमा चाहिँ मैले टाइप गरेको भ्यालु प्रिन्ट गर्नु इन्सर्ट गर्नु पर्यो। अहिलेको केसमा रिप्लेस भइरहेछ किनकि अहिले त हामी एउटै कीमा भ्यालु एड गरिरहेछौँ। त्यो भयो चाहिँ रिप्लेस हुन्छ, सिम्पल कुरा हो। ओके लेट्स सी हियर डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी। अब त्यो डिपमा अहिलेको डिपमा भ्यालु इन्सर्ट गर्न के गर्नुपर्छ? एनी वान आइडिया? मैले डिप बनाएँ माई नोट्स भन्ने, यहाँ बिचमा चाहिँ युजरले टेक्स्ट एरियामा टाइप गरेको भ्यालु मलाई यहाँबाट राख्नु पर्यो। त्यो भ्यालु भनेको नोट्स हो। यो नोट्स राख्नु पर्यो। कसरी राख्ने हो? ओके पहिला चाहिँ आइडी राखौँ। यो माई नोट्स भन्ने आइडी राखौँ। ओके यो एलिमेन्ट तान्यो, त्यसपछि डट। यसमा दुईवटा कुरा हुन्छ, एउटा इनर टेक्स्ट इनर एचटिएमएल हुन्छ। यदि एचटिएमएल राइट गर्नु छ भने चाहिँ वी क्यान युज इनर एचटिएमएल, तर अहिलेको हाम्रो केसमा इट्स जस्ट सिम्पल टेक्स्ट होइन। तर इनर एचटिएमएलले पनि काम चाहिँ गर्छ है, रङ चाहिँ हुँदैन। सो इनर टेक्स्ट भनेको के हो? नोट्स हो। अब हेर्ने हो भने चाहिँ के भयो होला भने मैले नोट भनेर लेखेँ भने एड गरेँ भने यहाँ मैले दिएको दिस इज नोट भन्ने युजरले टाइप गरेको है। रिफ्रेस गरेँ।
अनि फेरि दिस इज नोट लेखेँ भने दिस इज नोट आयो। अब मेरो पुरानो नोट चाहिँ मैले सधैँ देखिरहोस् भन्नलाई के गर्ने भने जस्तै पुरानो नोट्स त छ नि त मेरो लोकलमा स्टोर भएको छ एउटा नोट भयो नि। अब त्यसको लागि यो फङ्सन सुरुमै कल गर्नु पर्यो। त्यसको लागि चाहिँ एउटा इभेन्ट छ विन्डो डट अन लोड भन्ने है। यसमा चाहिँ हामी के गर्न सक्छौँ विन्डो डट अनलोडमा। विन्डो डट अनलोड भनेको मेरो एचटिएमएल रेडी भएर ल जाभास्क्रिप्ट कल गर्न रेडी भएपछि कल हुन्छ यो होइन। यसमा चाहिँ हामी के गर्ने भने गेट सेभ नोट्स। अब हेर्ने हो भने मेरो यहाँनिर नोट सुरुमै आयो। मैले आइएम आशिष राखेँ भने अब सुरुमै मैले अघि न त्यहाँ लोकलमा राखेको नोट आइरहेको छ। ओके केही छ यसमा? ओके के गर्यो भने हामीले ओके हामीले के गर्यौँ भने विन्डो डट अनलोड भनेको चाहिँ हाम्रो एचटिएमएल रेडी भएर जब जेएस कल गर्न ओके छ एचटिएमएल रेडी छ त्यसपछि जहिले पनि हाम्रो कोड चाहिँ विन्डो डट अनलोडमा आइपुग्छ यो लिस्टरमा आइपुग्छ। सो यहाँ आएपछि हामीले के गर्यौँ भने गेट सेभ नोट्स कल गर्यौँ होइन। यो चाहिँ किन गर्यौँ भने किन गर्नु पनि रिजन हुनुपर्छ। किन गर्यौँ भने अघि न चाहिँ हामीले युजरले नोट एड गरेपछि बल्ल कल गऱ्यौँ अनि त्यसपछि नोट एड गरेपछि उसले एड गरेको कुरा देखियो होइन। अब चाहिँ हामीले के गर्यौँ भने युजरले नोट एड गरिसकेको हुनसक्छ नि त। सुरुमै हाम्रो कोड लोड हुनसाथ मैले मेरो पुरानो नोट चाहिँ के रहेछ भनेर हेर्न मिलोस् भनेर चाहिँ पेज रिलोड हुनसाथ हामीले कल गऱ्यौँ। अनि त्यो नोट्सको भ्यालु त लोकल स्टोरेजमा स्टोर भएर बसेको छ त्यो त हामीले तानिरहेको छौँ यहाँ लोकल स्टोर डट गेट आइटम गरेर। अनि यो नोट्स तानेर त्यो हामीले बनाएको डिबमा राख्थ्यौँ होइन। सो अहिले चाहिँ के भयो भने अब मैले यो लोड गर्न साथ मेरो लोगोको भ्यालु तानेर देखियो अनि मैले यहाँ नयाँ भ्यालु राखेँ भने नयाँ भ्यालु पनि देखियो। लोड गरेँ फेरि यही भ्यालु रिप्लेस भइसकेको छ। अब मैले यस्तो भ्यालु राखेँ यो आयो। अब रिफ्रेस गरेँ यो भ्यालु रिप्लेस भइसकेको छ। सो अब चाहिँ अहिले चाहिँ के भयो भने एभ्री टाइम पेज लोडमै मैले के नोट्स राखेको छु पहिला भन्ने कुरा चाहिँ देखाइदिएको। अघिकोमा चाहिँ युजरले सेभ गरेपछि बल्ल देखाएको थियो अब चाहिँ सुरुमै देखाइदिएको। सो सुरुमै देखाउनलाई चाहिँ यो फङ्सन सुरुमै कल गर्नु पर्यो। सो जहिले पनि हाम्रो विन्डो लोड अनलोड भइसकेपछि लोड भएर रेडी भएपछि चाहिँ काम गर्नुपर्छ। सो हामीले विन्डो डट अनलोडमा चाहिँ यो काम गरिदिएको हो। ठिक छ। ओके अब हाम्रो अहिलेसम्म के भइरहेछ भने के भइरहेछ अहिलेसम्म भने एउटै नोट्स चाहिँ रिप्लेस भइरहेछ। अब युजरको नोट्स भनेको त मल्टिपल हाल्न पाउनु पऱ्यो नि त होइन। सो मल्टिपल नोट्स स्टोर गर्नलाई चाहिँ के गर्ने होला त्यो एरे बनाउनु पर्यो है। गुड। सो अब हामीले के गर्नु पर्यो भने ओके माई नोट्स भनेर यो बनाइदिएँ मैले। अब यो के गर्नु पर्यो अब यो त कहाँबाट चाहिँ सिसिडले फ्लटर एन्ड्रोइडको कुराहरू ल्याउनु भयो लिस्ट त हुँदैन नि हाम्रो यसमा। ओके एकदम सिम्पल छ है। अब माई नोट्स भन्ने एरेमा के गर्ने त भ्यालुलाई पुस गर्ने। पुस के गर्ने माई नोट अनि यहाँ राइट के गर्ने
माई नोट्स राइट गर्ने अब हेर्ने हो भने अब यसले चाहिँ इरर दिन सक्छ है त्यही पनि हेरौँ है त अब हेर्ने हो भने के भयो पुस भएन है क्या हो एप्लिकेसनमा गएर लोकल स्टोरेज भने एउटै आइहाल्छ त एकछिन है यो बन्द गरी फेरि खोल्छु म के गरे हेरौँ हामीले ओके माई नोट भने माई नोट्स डट पुस अनि यहाँ चाहिँ माई नोट्स एड गरे ओके कन्ट्रोल गरेर पनि हेरौँ कन्ट्रोल डट लग माई नोट्स ओके ओके एरे त बनिरहेछ होइन अर्को एड गऱ्यो एरे बनिरहेछ तर लोकल स्टोरेजमा के भइरहेछ ए आइरहेछ एड भइरहेछ है यी दुईटा एड भयो है अब हाम्रो यसरी मल्टिपल एरे हामीले एड गऱ्यौँ तर हामी अलिकति डिफ्रेन्ट तरिकाले एड गरौँ यो त सिम्पल एड भयो हामी चाहिँ के गर्छौँ भने यस्तो गर्दैनौँ कि यो ठिक छ हामी यहाँ लेट नोट डट भ्याल्यु भनेको पहिला सुरुमा नोट भन्ने बनाऊँ नोट यस्तो भयो होइन अब नोट डट भ्याल्यु भनेर राख्छौँ एउटा चाहिँ माई नोट भोलिपर्सि हामीलाई यसमा अरू कुराहरू यो प्रोजेक्टलाई एक्सन गर्दै गर्दै नोट डट डेट राख्नु पर्यो भने अब हामी डेट पनि राखिदिउँ न्यू डेट होइन कहिले एड भएको थियो भनेर यसरी हामी दुईवटा कुरा राख्छौँ सो अब हामीले के गर्यौँ भने कुनै पनि युजरको नोट हालेको डेट र नोट हालेको भ्यालु हामीले राइट गरिदिन लाग्यौँ है अब केलाई पुस गर्नु पर्यो नोटलाई पुस गर्नु पर्यो अब हेरौँ है त सबै क्लियर हाल्यौँ लोकल स्टोरेज ओके ओके के भयो अब जब ठुलो कुरा आयो एरे लामो एरे भयो जेएसले बुझेन अब्जेक्ट अब्जेक्ट भनेर आयो है यहाँ पनि अब्जेक्ट अब्जेक्ट भनेर बुझ्यो यो रिडेबल भएन सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यो जेसन फर्मेट हो सो नाउ वी हेभ टु मेक इट स्ट्रिङिफाई गर्नुपर्छ है स्ट्रिङ बनाएर राखिदिनुपर्छ सो जेसन डट स्ट्रिङिफाई गरिदिउँ यसलाई ओके अहिलेलाई यो काम चाहिँ बन्द गरिदिउँ है यो काम मैले पछि फेरि कन्टिन्यू गरौँला यहाँबाट यसलाई कमिट हालिदिउँ यसलाई पनि कमिट हालिदिउँ त्यो भन्छु म अहिले भन्छु है के हो सो अब हेर्ने हो भने चाहिँ यसलाई बन्द गरिदिएर हेर्ने हो भने अझै मिलेन त एक सेकेन्ड है मैले कहाँनिर गएँ ए कन्सोल डट लगमा चाहिँ गरेँ चाहिँ है यहाँ गर्नु पर्यो जेसन डट स्ट्रिङिफाई के ओके अब हेरौँ अब हो भने चाहिँ हाम्रो भ्यालुहरू मल्टिपल भ्यालुहरू र डेट स्टोर भएर बसिरहेको छ यहाँ हेर्ने हो भने भ्याल्यु डेट भ्याल्यु डेट भ्याल्यु डेट भ्याल्यु डेट यसरी स्टोर भएर बसिरहेछ है अब जेसन डट स्ट्रिङिफाई यो अहिले आउँछ है डिकोडको पनि आउँछ जेसन डट स्ट्रिङिफाई भनेको चाहिँ के हो भने हाम्रो जब हामीले अब यस्तो हामीले यस्तो भ्यालु राख्न खोज्यौँ क्या अब यस्तो र यस्तो भ्यालु मात्र राख्दा त हाम्रो सिम्पल एउटा लिस्ट जस्तो बनाएको थियो त्यसमा केही पनि प्रब्लम थिएन तर भ्यालु कम्प्लिकेटेड भयो अब यसभित्र यस्तो भयो अनि यस्तो भयो यसभित्र यस्तो भयो होइन यस्तो अनि
यस्तो हुन थाल्यो कि अब हाम्रो भ्यालु है यो भनेको अब जेसन फर्मेटतिर जान थाल्यो भ्यालु जेसनहरु बन्न थाल्यो है जेसन भनेको हाम्रो एपिआईहरुले रिटर्न गर्ने फर्मेट पनि हो भोलि हामीले अर्को फर्दर क्लासेसहरुमा जब हामी एपिआईहरुको पार्ट गर्छौं यस्तै यस्तै भ्यालु रिटर्न गर्छन् एपिआईहरुले हैन अनि यो भ्यालु चाहिँ हाम्रो ब्राउजरले बुझ्दैन ब्राउजरले चाहिँ यो अब्जेक्ट हो भन्ने बुझ्छ यो अब्जेक्ट भित्र के भ्यालु आयो भन्ने बुझ्दैन सो त्यसभित्र यो अब्जेक्ट अब्जेक्ट बनाइदिन्छ सो ब्राउजरले बुझ्नलाई यसलाई चाहिँ हामीले सबैलाई अनि के गरिदिन्छौँ भने यस्तो बनाइदिन्छौँ के स्ट्रिङ बनाइदिन्छौँ यसरी हामीले स्ट्रिङ बनाइदिएपछि यो ब्राउजरले बुझ्छ सो यो जेसन टाइपको भ्यालुलाई स्ट्रिङ बनाउने भएको हुनाले हामीले के गर्नु पर्यो त जेसन डट स्ट्रिङिफाई गर्नु पर्यो या त्यही हो जेसन भन्नाले अब्जेक्ट इन एरे नै हो खासमा है अनि त्यो अब्जेक्ट एरे त बुझ्यो तर त्यो भित्रको अब्जेक्टलाई चाहिँ बुझ्न सकेन कि ब्राउजरले सो त्यसलाई बुझाउनको लागि चाहिँ हामीले त्यो जेसनलाई त्यो जेसन ढिक्कालाई नै एज अ स्ट्रिङ बनाएर राखिदिनको लागि चाहिँ जेसन डट स्ट्रिङिफाई गरेको त्यहाँ अझ क्लियर एन्सरहरू आइरहेछ होइन त्यही किनकि लोकल ब्राउज हाम्रो त्यो स्टोरेज छ त्यसले चाहिँ स्ट्रिङ मात्र बुझ्ने भएको हुनाले हामीले स्ट्रिङिफाई गरेर राख्नु परेको हो अहिलेलाई सिम्पल भाषामा यही हो अब हामीले के गर्यो भने हाम्रो मल्टिपल नोट्सहरू स्टोर भयो होइन यो त हाम्रो के हो भने हामीले यसमा जतिवटा पनि राख्न पाउँछौँ प्रिडिफाइन गर्ने जरुरतै हुँदैन है यो हामीले नोट भन्ने एउटा ऊ बनायौँ एरे बनायौँ यसमा भ्यालुहरू हामीले जति पनि राख्न पाउँछौँ यो चाहिँ छैन भने यसले आफै भित्र बनाइदिन्छ भ्यालु छ भने त्यही भ्यालुमा राइट गरिदिन्छ यो फिचरै हो यसको प्रिडिफाइन्ड हुनु पर्दैन अरू केही यसमा अहिलेसम्मकोमा क्वेसन सोधौँ है त 750सम्म क्वेसन सोध्नलाई कुर्छु त्यसपछि अनि फेरि कन्टिन्यू गर्छु जेसन डट स्ट्रिङिफाई नगरेको भए यसरी स्टोर हुन्थ्यो है त अघि नै मैले देखाएको थिएँ नि मैले गरेन है त अहिले मैले जेसन डट स्ट्रिङिफाई गरिनँ होइन अब यसलाई म रिलोड गर्छु यसलाई मैले डिलिट पनि गरिदिएँ अब हेरौँ है त कसरी स्टोर भयो कसरी स्टोर भयो चिनेन कि ब्राउजरले अब्जेक्ट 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 भनेर स्टोर भयो सो यसरी स्टोर नहोस् चिन्यो त्यो स्ट्रिङै एज अ स्ट्रिङै बसोस् सो द्याट पछि हामीलाई पास गरेर यसलाई युज गर्न पनि सजिलो होस् भन्नाले चाहिँ हामीले यसलाई अब चाहिँ यस्तो गरेपछि चाहिँ ब्राउजरले के गर्छ चिन्छ अरू स्ट्रिङ बनायो के हाम्रो ब्राउजरले जेएसको स्ट्रिङ मात्र बुझ्छ त्यही भएर हामीले चाहिँ त्यसलाई जेसन डट स्ट्रिङिफाई नाम नै छ नि त होइन एउटा एरेभित्र अब्जेक्ट नै अब्जेक्टहरू हामीले स्टोर गरेको छौँ सो त्यो अब्जेक्ट यो त के हो एउटा एरे हो एरेभित्र मल्टिपल अब्जेक्ट हो नि त एउटा अब्जेक्ट दुईवटा अब्जेक्ट तिनवटा अब्जेक्ट सो यो सबैलाई चाहिँ यो ब्राउजरले बुझोस् भनेर स्ट्रिङ बनाएको क्या हामीले
डिलिट हुने टाइम सेट गर्नको लागि चाहिँ कहिले डिलिट हुने भनेर टाइम राख्ने अनि त्यसपछि हामीले यता कोड लेख्ने यदि यो टाइम आएको छ कि छैन चेक गर्ने अनि त्यो टाइम आएको छ भने अनि डिलिट गरिदिने डिलिट कसरी गर्ने अहिले हेर्छौँ हामी डिलिट गर्ने कोड चाहिँ कुकिज जस्तो चाहिँ यति टाइमपछि अटो डिलिट चाहिँ गर्न मिल्दैन लोकल र सेसन स्टोरेजमा कुकिजहरूलाई चाहिँ अटो डिलिट गर्न मिल्छ टाइम दियो भने एक्सपायरी टाइम राख्न मिल्छ त्यो एक्सपायरी टाइम पछि आफै डिलिट हुन्छ कुकिज चाहिँ लोकल स्टोरेज चाहिँ हुँदैन स्ट्रिङ हुन्छ इनर टेक्स्ट भनेको चाहिँ हामीले यदि टेक्स्ट मात्र टाइप गर्नु छ एचटीएमएल मा भन्छ इनर टेक्स्ट युज गर्ने अनि इनर एचटीएमएल भनेको चाहिँ पुरै एचटीएमएल राइट गर्नु पर्ने छ भने चाहिँ इनर एचटीएमएल युज हुने हामी अबको पार्टमा इनर एचटीएमएल युज पनि गर्छौँ है अनि सेसन र लोकल डिफ्रेन्स अहिले नै भन्छ कि सेसन स्टोरेज भनेको चाहिँ सर्टेन टाइममा सम्म मात्र डेटा बस्छ जस्तै म यो ब्राउजर चलाइरहेको छु भने त्यो ब्राउजरमा डेटा बस्छ मैले ब्राउजर बन्द गरिदिएपछि डेटा उठ्छ होइन तर लोकल स्टोरेज भनेको जबसम्म हामीले म्यानुअली गरेर डिलिट गर्दिनँ अथवा कुनै प्रोग्रामको कोडले मैले डिलिट गर्दिनँ तबसम्म डेटा डिलिट हुँदैन डेटा बसि नै रहन्छ मेजर डिफ्रेन्स चाहिँ त्यही हो युज केस के को युज केस मैले बुझेन जाभास्क्रिप्टको पार्ट के को हो बुझिएन ठिकै छ ल एकछिनमा भन्दै गएपछि कभर हुँदै जाला अब भने त जस्तै अब मलाई चाहिँ कोड लेख्नु छ मलाई चाहिँ युजरको लोकेसन स्टोर गर्नु छ होइन फर इक्जाम्पल एकदम सिम्पल इक्जाम्पल है युजरको चाहिँ लोकेसन स्टोर गर्नु छ म केही गरेर युजरको लोकेसन निकाल्छु अनि लोकेसन स्टोर गर्छु ब्राउजरमा अब म त्यो लोकेसनवाला एपिआई एभ्री टाइम कल गर्दिनँ अरे फर इक्जाम्पल होइन भनेपछि मैले लोकेसन स्टोरेजमा स्टोर गरेँ भने के भयो भने म एभ्री युजरले ब्राउजर खोलेपछि त्यो एपिआई कल भयो एभ्री युजरको डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन सेट भयो अहिले म काठमाडौँ सेट होला नेक्स्ट डे एटवटा सेट होला त्यो चाहिँ सेसन स्टोरेजमा त्यो गर्न पाएँ मैले होइन त्यो गर्दा पर्फेक्ट भयो किनकि मैले क्लियर गरिरहनु परेन आफै क्लियर हुने भयो अब लोकल स्टोरेज भनेको जस्तै यही नोट्स चाहिँ मैले एड गर्नु छ अरे होइन मेरो नोट्स भनेको त मैले डिलिट नगरेसम्म बसिरहेको राम्रो हो नि त जब मैले डिलिट गर्छु तब उडेको राम्रो हो होइन सो मैले यस्तो नोट्सहरू चाहिँ मैले लोकल स्टोरेजमा स्टोर गरेँ किनकि यो त मैले नउडाएसम्म ब्राउजर अहिले मैले नोट राखेँ ब्राउजर क्लोज गर्दाखेरि गयो भने त नोटको के अर्थ भएर भोलि ब्राउजर खोल्दा पनि त्यो नोट आउनु पऱ्यो नि त त्यसको लागि चाहिँ लोकल स्टोरेज युज गर्न पाइयो मेन युज केस त्यही नै होला बेस्ट ब्राउजरलाई चाहिँ स्ट्रिङ बनाएर दिइसकेपछि ठ्याक्कै हामीले अब स्ट्रिङ बनाएर दिएपछि हामीले अब गेट गर्दा स्ट्रिङमै आउँछ तर त्यसलाई हामीले पार्स गर्नुपर्छ त्यो अब हामी हेर्दैछौँ है अब त्यता जाउँ त्यो हेरेपछि अझ क्लियर होला अब त्यतातिर अघि बढौँ अब हामीले के गर्यौँ भने मल्टिपल राख्यौँ अब हामीले त्यो जुन लोकल स्टोरेजमा तानेको छ नि यो अहिले तानेको तरिका यो तानेको तरिकाले नमिल्न सक्छ होइन तानेको तरिका त मिल्छ तर अब हामीले यसलाई चाहिँ हाम्रो ब्राउजरमा प्रिन्ट गर्नु पऱ्यो त्यसको लागि चाहिँ के गरौँ भने ब्राउजरमा सुरुमा चाहिँ यहाँनिर एउटा सिम्पल डिजाइन गरौँ जहाँ चाहिँ हामीले नोटहरू देखाउँछौँ त्यहाँ हामीले यो डिपभित्र यस्तो डिप बनाएर यो डिपको पी ट्यागमा चाहिँ दिस इज माई नोट भनेर बनाउँछौँ रे फर इक्जाम्पल है ओके के आइसक्यो होला ओके दिस इज माई नोट भनेर आयो होइन अब यसलाई चाहिँ के गरौँ भने यो बटनलाई यस्तो यस्तो गरिदिउँ है बटनवाला यसमा जाउँ यसमा जाउँ यसलाई फ्लोट नहालिदिउँ बिगारिरहेको छ यसलाई ओके अब के गरौँ भने हाम्रो यहाँ डिप कहाँ छ डिपको नाम के छ ओके माई नोट्स हामीले एउटा डिजाइन गरौँ सिम्पल पहिला त्यो नोट्सहरू स्टोर गर्नलाई माई नोट्समा जाम यसमा मार्जिन टप दिउँ अलिकति नजोडियोस् भनेर 40 पिएक्स दिएँ मैले त्यसपछि हामी के गर्छौँ भने अब ह्यास माई नोट्स भित्रको सबै डिपलाई
माई नोट्स भित्रको डिपलाई दिएको है बोर्डर रेडियस 5 px background color as f5 अनि ल अहिलेलाई यति दिउँ कस्तो देखिन्छ हेरौँ है लिएन माई नोट्स भित्रको डिप भनेर यही हो यसले यो लिने किन लिएन त के छ नाम के छ यसको माई नोट्स एकछिन है त एस माई नोट्स भित्रको डिपको यो फेरि खोलौँ एकचोटि बल्ल लियो है यहाँनेरि लेखिसक्यो ठिक छ अब यसलाई हामी के गर्न सक्छौँ अर्को चाहिँ एडिङ पनि दिउँ px ओके अलिकति सानो बनाउनु पर्यो अब चाहिँ ओके यसरी युजरको नोटहरु यहाँ हामीले मल्टिपल स्टोर गर्दैछौँ अब है नोट अनि अर्को डेट पनि छ नि हामीसँग डेट राख्नलाई पनि चाहियो डेट 2017 -09-20 यस्तै केही डेट आउला यो डेट पनि हामीले यहाँनेरि राख्नु पर्यो अथवा डेट चाहिँ माथि राखे पनि भयो अब हामीले यो किन गरेका छौं हामी यसमा चाहिँ अहिले युजरको नोट स्टोर गर्छौं ठीक छ यतिसम्म ठीक छ हैन यहाँ त यहाँसम्म हामीले खासै त्यस्तो केही पनि ब्राउजरलाई प्रोफेसनलहरुले पनि लोकेसनमै त्यो डिपेन्ड गर्छ अब यस्तो सानसानो डेटाहरु त राख्छौं हामी हैन त्यो सिनेरियो हुन्छ डेटा खास त डेटाबेसमा राखिन्छ हैन तर अब जुन डेटा ब्राउजरमै जुन डेटाहरु चाहिँ हामीले सर्भरमा पठाउन जरुरतै छैन ब्राउजरमै राखेर ब्राउजरमै उड्छ त्यस्तो डेटाहरु चाहिँ राखिन्छ ओके अब यो भयो अब यो डिजाइन भयो अब हामीले के गरौँ भने अघिको भ्यालु कसरी तान्नेमा थियौं हामी है अब यहाँ गएर console.log नोट्स तान्यौं हामीले नोट्स हेरौँ है त के आउँछ अनसेभ नोट्सलाई यहाँबाट खोल्दियौं यो नोट्स हामीले तान्नु पर्यो है हैन हामीले स्ट्रिङ बनाएर राखेको भ्यालु यहाँनेरि आयो नि जेम आयो यो कुन टाइपको आयो नोट्स भनेर हेरौँ हैन के कोड खुल्यो ओके कुन टाइप्सको आयो यो नोट्स भनेर हेर्नलाई टाइप अफ नोट्स गरेर हेरौँ है त के टाइपको आयो ओके यहाँ जाने स्ट्रिङ टाइपमा आयो सबै स्ट्रिङ भयो हैन तर हामीलाई चाहिने त स्ट्रिङ हैन अब किनकि हामीले त अब यसमा यो मल्टिपल भएपछि अब के गर्नुपर्छ हामीले मल्टिपल नोट्सहरु छ युजरको मल्टिपल नोट्सहरुलाई चाहिँ प्रिन्ट गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ होला एरेमा भएको चीजलाई चाहिँ एउटा निकालेर चाहिँ प्रिन्ट गर्नलाई एनी आइडिया यहाँ obviously लुप लाउनु पर्छ कि लुप लाउनु पर्यो कि डट म्याप युज गर्नु पर्यो कि फर इच गर्नु पर्यो हैन हामी म्याप चाहिँ पछि गर्छौं हामी फर इच गर्छौं है नोट इन जे गरे पनि भयो हैन सो अब तर त्यो भन्दा अगाडि स्ट्रिङमा त यसरी लुप लाउन मिलेन सो यसलाई चाहिँ हामीले ब्याक टु एरे बनाउनु पर्यो अघि नै हामीले स्ट्रिङफाई गरेर राखेको छ अब हामीले के गर्नुपर्छ भने यसलाई पार्स गर्नुपर्छ जेसनलाई हामीले यसरी पार्स गर्दैपछि यो जेसन अब स्ट्रिङ भएर फेरि यसरी एरे बनिन्छ यसरी जेसन डट पार्स गरेपछि यो स्ट्रिङ भएर ब्याक टु के बन्यो एरे बन्यो अब हामीले के गर्न सक्छौं अब यसमा लुप लगाउन सक्छौं जेसन डट पार्स डट फर हिजो हेरेको थियो है फर इच अब फंक्सन हिजो हामीले सिंगल लाइनर नै गराएको थियो अब यहाँनेरि हेर्ने भने console.log ओके यहाँनेरि भ्यालु आएर यसको यहाँनेरि भ्यालु गर्यो भने अब हाम्रो के आउँछ भने It's 8 o'clock.
console.log युजरको सरी यहाँ एकचोटिमा एउटा भ्यालु आयो तर हामीले यो भ्यालुमा के छ भने आइडी पनि राखौँ है जहिले पनि आइडी राख्नुपर्छ यस्तो भ्यालु राख्यो सबै उडाइदिउँ अब यो पाइथनको जेएसमा युज नगरौँ है अब एउटा आइडी पनि राख्दिउँ हामीले आइडी पनि राख्नुपर्छ सो नोट.नोटको आइडी भनेको चाहिँ हामी के गरौँ भने टाइम स्ट्याम्प राख्दिउँ है न्यू डेट डट गेट टाइम ओके यसरी हामीले सबैको आइडी पनि राख्दिउँ डेटा ओके डेटाहरू हालेँ मैले यहाँनिर हेर्ने हो भने डेटा हालेँ सबैको आइडीहरू पनि राख्यो है आइडीको लागि मैले टाइम स्ट्याम्प युज गरेँ अब के गरेँ यहाँनिर तान्ने हो अब हामीले के गर्नु पर्यो यो सबैलाई चाहिँ उताको एचटीएमएलमा प्रिन्ट गर्नु पर्यो जुन हामीले यहाँ काम गरेको छ नि यो गेट एलिमेन्ट बाइ आइडी डट इनर टेक्स्ट यो काम गर्नु पर्यो यो काम गर्नु पर्यो यो काम गर्नलाई हामी अब के गर्छौँ भने लेट माई अन्डरस्कोर नोट्सको एचटीएमएल भनेर बनाउँछौँ त्यो खाली हुन्छ है हेरौँ है अलिकति अब त्यसपछि हामी के गर्छौँ भने माई नोट्सको एचटीएमएल इज इक्वल्स टु माई नोट्सको एचटीएमएल प्लस के गर्ने हामीले अघि नै बनाएको यहाँ एचटीएमएल छ यसलाई यताबाट मैले लिएर आएँ यता यता अनि यहाँनेरि स्ल्यास नभए हुन्छ यहाँनेरि राख्थेँ के भयो कहाँ पुग्यो यहाँनेरि राख्थेँ है अब यो हटाइदिउँ अब माई नोट्स रेडी भयो अब यहाँनेरि म के गर्छु माई नोट्स एचटीएमएल गर्छु अब के हुन्छ भने अब चाहिँ एउटा प्रब्लम चाहिँ हुन्छ है अब के भयो भने एचटीएमएल त बन्यो तर एचटीएमएल ले प्रिन्ट भयो किन प्रिन्ट भयो होला एचटीएमएल ले एनी आइडिया किन त्यो एचटीएमएल ले प्रिन्ट भयो होला हो इनर टेक्स्ट भएर इनर टेक्स्ट भनेको त्यसले ए यो टेक्स्ट आउँदैछ स्ट्रिङ हो भन्ने बुझ्छ के त्यसो यसलाई चाहिँ हामीले ल है अब एचटीएमएल आउँदैछ भन्नलाई होइन कसले डिफ्रेन्स पनि सोध्नु भएको थियो अब क्लियर भयो होला इनर एचटीएमएल गर्नुपर्छ अब हेर्ने हो भने के भयो त युजरको मल्टिपल नोट्सहरू यहाँ आइसक्यो है अब यो हामीले कसरी गर्यौँ एकछिन फेरि यसलाई म ब्रिफ गरिदिन्छु हामीले लोकल स्टोरेजमा राखेको नोट्स तान्यौँ पहिला लोकल स्टोरेजमा राखेको नोट्स तान्यौँ लोकल स्टोरेजमा राखेको नोट्स तान्यौँ त्यसपछि त्यो नोट्सलाई हामीले स्ट्रिङमा छ त्यसैले सिम्पली यसलाई सिम्पली पार्स गर्यौँ पार्स गरेर हामीले के गर्यौँ त्यसमा फर इच लुप लगायौँ है फर इच लुप लगाएर त्यसको भ्यालुलाई हामीले युज गर्यौँ है फर इच लुप लगाएर हामीले के गर्यौँ फर इच लगायो भने एकचोटिमा त एउटा आउँछ सो हामीले के गर्यौँ भने माई नोट्स एचटीएमएल भन्ने एउटा खाली भेरिएबल बनायौँ अनि एभ्री टाइम लुप लागे पछि चाहिँ एचटीएमएल बनाउँदै त्यो माई नोट्स एचटीएमएल भन्ने भेरिएबलमा स्टोर गर्दै राख्यौँ है अब यो जस्तै यो अहिले मेरो 4टा नोट्स छ भने यो 4टा डिप बनेर केमा बसिरहेछ माई नोट्स एचटीएमएलमा 4टा डिप छ है अब यो फाइनल्ली अनि डकुमेन्ट डट गेट आइडी त्यो एलिमेन्ट तानेर त्यसमा इनर एचटीएमएल चाहिँ फाइनल्ली मेरो त्यो अहिलेको बनेको 4टा डिपलाई चाहिँ स्टोर गरिदिएँ होइन अब यहाँसम्म क्लियर छ अब यहाँनिर चाहिँ सर्भर के भ्यालु राख्न चाहिँ हामीले के गर्नु पर्यो त फेरि यस्तो गर्नु पर्यो अनि यहाँ भ्याल डट के भनेर स्टोर गरेको छ हामीले सर्भरमा भ्याल्यु भनेर स्टोर गरेको छ नि त होइन अघि न त्यो यहाँ आइहाल्छ अनि प्लस भ्याल डट यहाँ चाहिँ के भनेर स्टोर गरेको छ डेट भनेर स्टोर गरेको छ सो त्यो डेट पनि आइहाल्छ अब हेर्ने हो भने के भयो त मैले राखेकै भ्यालु र डेट चाहिँ आयो
त्यो स्ट्रिङमा किन कुन चाहिँलाई स्ट्रिङमा किन लग्नु भयो यो स्ट्रिङ नलगे यसरी त कहाँ बुझ्छ त नि यसले यसरी त बुझ्दैन त्यही भएर यसो गरेपछि पो यसले बुझ्छ भनेर स्ट्रिङमा लगायो ठिक छ त्यो हामी टेम्प्लेट लिटरल पनि पछि युज गर्छौँ है अहिले चाहिँ एकदमै रमै बुझ्योस् सुरुमा र जाभास्क्रिप्ट नै बुझ्योस् भनेर मात्र मैले एकदमै रमा गरेको अरू अब उहाँले भन्नुभएको जस्तो यस्तो गरेर गरे भए चाहिँ हुन्थ्यो भने होला यस्तो गर्नु यस्तो गऱ्यो भने चाहिँ अझ राम्रो चाहिँ देखिन्छ होइन यही बनायो नि त टेम्प्लेट लिटरल बनाए जस्तो लाग्छ मलाई चाहिँ यस्तो गर्यो अनि त्यसपछि भ्यालु लेख्नलाई सायद यस्तो होला जस्तो लाग्छ हजुरलाई चाहिँ यो कन्फ्युजन भयो भने भनेको भए यस्तो भने होला अनि त्यसपछि यहाँ पनि पी गर्यो यहाँ डलर गर्यो यहाँ val डट गेट यही हो टेम्प्लेट लिटरल भनेर यही भन्नु खोज्नु भयो यो भयो भने यो गर्नु परेन अहिलेको भन्दा अलिक क्लियर भयो नि होइन अब त्यो जेएसमा एचटिएमएल नमिसाइ गर्न मिल्दैन जेएसमा एचटिएमएल नमिसाइ गर्न मिल्छ तर त्यसको लागि प्योर जेएस मात्रले चाहिँ पोसिबल छ जस्तो मलाई लाग्दैन त्यसको लागि कि जेक्वेरीहरू युज गर्नु पर्यो होइन एलिमेन्ट यी एलिमेन्ट क्रिएट गर्नु पर्यो हामीले चाहिँ के भने एलिमेन्ट क्रिएट नगरेर सिधै त्यो क्रिएट एलिमेन्ट गर्नु भनेको पनि एचटिएमएल मिसाउनु नै हो काइन्ड अफ होइन त्यो पनि हामी गर्छौँ पछि किन त्यो पार्ट हामीले पढ्नै बाँकी छ अरू केही यसमा जस बुझ्यो नि गरेको के चाहिँ क्लियर छैन भने पनि म फेरि भनिदिन्छु है सोद्धा हुन्छ मिल्छ क्रिएट एलिमेन्टबाट गर्न पनि मिल्छ सिम्पल यो फङ्सन फेरि भन्नु न एकचोटि फेरि भनिदिनु न ओके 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 हामीले के गर्यौँ म सुरुदेखि फेरि एकचोटि भन्छु है हामीले के गर्यौँ भने पहिला एचटिएमएलमा एउटा टेक्स्ट एरिया बनायौँ टेक्स्ट एरियामा युजरले आफ्नो भ्यालुहरू आफ्नो नोट्स टाइप गर्छ सेभ थिचेपछि एड नोडमा आउँछ अनएड नोडमा आउँछ यहाँ हामीले के गर्यौँ युजरले टाइप गरेको भ्यालु तान्यौँ युजरले टाइप गरेको भ्यालु तानेपछि एउटा नोट भन्ने नयाँ अब्जेक्ट बनायौँ नोट भन्ने नयाँ अब्जेक्ट बनाएर नोट डट भ्यालुमा युजरले टाइप गरेको भ्यालु नोट डट डेटमा कुन दिनमा युजरले नोट राख्यो त्यो डेट नोट डट आइडीमा एउटा टाइम स्ट्याम्प भन्छ यसलाई चाहिँ होइन टाइम स्ट्याम्प निकालेर चाहिँ एउटा हरेक नोटको एउटा आइडी दिउँ युनिक होस् भनेर होइन अनि यो सबै कुरालाई चाहिँ हामीले माइन्ड नोट्स भन्ने एरेमा पुस गऱ्यौँ अनि त्यसपछि त्यसलाई लोकल स्टोरेजमा राख्यौँ है यहाँसम्म क्लियर छ अब त्यसपछि हामीले के गर्यौँ युजरको नोट्सहरू तान्नलाई चाहिँ अनगेट सेभ नोट्स भन्ने फङ्सन बनायौँ त्यहाँ सुरुमा चाहिँ युजरको नोट्स तान्यौँ है युजरको नोट्स तानेपछि युजरको नोट्स चाहिँ स्ट्रिङ बनाइराखेको हुनाले हामीले यसलाई पार्स गऱ्यौँ पहिला जेसन डट पार्स गरेर त्यसपछि पार्स गरेर यो फेरि एरे बनेपछि यसलाई हामीले फरिच लुप लगायौँ है फरिच लुप लगाएपछि अब फरिच लगाएपछि त के हुन्छ चारवटा नोट छ भने एकचोटिमा एउटा आएर जम्मा चारचोटि लुप एक्जिक्युट हुन्छ होइन 4 इटिरेसन हुन्छ सो हरेक इटिरेसनमा हामीले के गर्यौँ भने माई नोट्स एचटिएमएल भन्ने भेरिएबल बनाएर अनि एउटा एचटिएमएल क्रिएट गरेर हरेक लुपमा चाहिँ एचटिएमएलहरू बनाउँदै माई नोट्स एचटिएमएलमा स्टोर गर्दै गऱ्यौँ है यहाँ त्यही भएर माई नोट्स एचटिएमएल इक्वल्स टु माई नोट्स एचटिएमएल प्लस नयाँ एचटिएमएल गरेको के है सो हरेक
लुपमा एचटिएमएल बनाउँदै राख्दै गऱ्यौँ। अब 10वटा नोट्स छ भने कतिवटा एचटिएमएल कतिवटा डिप बन्यो यो नोट्सको 10वटा डिप बन्यो। ओके, अब यो 10वटा डिप लुप नसकिने बेलासम्म बन्छ अनि वेन लुपको सबै भ्यालुहरू सकिन्छ त्यसपछि हामीसँग फर इक्जाम्पल अहिले 5वटा नोट्स छ भने 5वटा एचटिएमएल रेडी भएर बस्यो। अब त्यो 5वटा एचटिएमएललाई हामीले के गर्यौँ, हामीले एउटा माई नोट्स भन्ने डिप बनाएको छौँ, त्यसको चाहिँ एज अ इनर एचटिएमएल इन्सर्ट गरिदियौँ। के भयो, अब यहाँनिर हामीले यो खाली डिप बनाएको छ माई नोट्स भन्ने। सो यो खाली डिपमा यहाँबाट हाम्रो लुप लाएर बन्ने एचटिएमएलहरू इन्सर्ट भयो अनि त्यो इन्सर्ट भएर त्यो भ्यालु त्यसरी देखियो। यो डलर साइनले केही पनि गर्दैन होइन। यो डलर साइनले चाहिँ यो त भेरिएबल हो नि त। यति यो डलर साइन राखेन भने चाहिँ के हुन्छ भने यो स्ट्रिङ हो क्या। अब पुरै स्ट्रिङै बुझ्छ भ्यालु डट डेट भ्यालु डट यही यस्तै प्रिन्ट हुन्छ होइन। सो त्यो राख्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ, अगाडि डलर राखेपछि भने अगाडि डलर राखेपछि अब चाहिँ कुनै पनि भेरिएबल अथवा कुनै पनि भेरिएबलबाट भ्यालु तान्ने हो है भन्ने कुरा बुझ्छ क्या। किनकि यो त आफैमा पनि एउटा कोटेसनभित्र छ। कुनै पनि भेरिएबल आउँदैछ अब भन्ने बुझ्छ अगाडि डलर दिएपछि। डलर दिएन भने चाहिँ केही होइन रहेछ स्ट्रिङै हो भन्ने बुझ्छ, त्यही भेरिएबल हो भन्ने बुझोस् भनेर डलर राखेको। ठिक छ, यहाँसम्म गर्छ नि त्यो। अब टेम्प्लेट डिटेल युज नगरिकन अघि मैले सुरुमा गरेको थिएँ नि, त्यसरी गर्दा हुन्छ। त्यो अझ डटी देख्छ कोड चाहिँ। डट क्रिएट युज गरेर गर्दा नि हुन्छ, जे गरेर गरे नि हुन्छ। यो हामी डट क्रिएट एलिमेन्ट युज गरेर चाहिँ अर्कोचोटि गर्छौँ ल। त्यो पार्ट हामीले पढ्नेमा आइछ, डम्पकै पुरै त्यतिखेर डम्प पढ्दाखेरि गर्छौँ। ओके, अब के भयो अहिलेसम्म भने जाभा स्क्रिप्टको टपबाट फेरि भन्ने ल, फेरि एकचोटि लास्ट भनिदिन्छ है त। हामीले एउटा टेक्स्ट एरिया बनायौँ, त्यसपछि एउटा अन एड नोट्स भन्ने फङ्सन बनायौँ। अन एड नोटको काम के हो भने युजरले टेक्स्ट एरियामा टाइप गरेको भ्यालुलाई लिने। माई नोट्स भन्नेमा लियो, युजरले टेक्स्ट एरियामा टाइप गरेको भ्यालु त्यो लिएपछि नोट भन्ने भेरिएबल बनायो। नोट भन्ने भेरिएबलमा 3टा कुरा हामीले राइट गर्न खोज्यौँ, एउटा भ्यालु, एउटा डेट, एउटा आइडी। भ्यालु भनेको युजरले टाइप गरेको भ्यालु हामीले तानेर राख्यौँ। डेट भनेको कुन दिनमा युजरले नोट राखेको त्यो दिन राख्यौँ। आइडी भनेको युनिक होस्, पछि हामीलाई कुनै बेलामा चाहिन सक्छ भनेर हामीले चाहिँ के गर्यौँ भने डेट डट गेट टाइम गरेर, यो टाइम भनेको टाइम स्ट्याम्प आउँछ, टाइम स्ट्याम्पलाई आइडी मानेर राख्यौँ। त्यसपछि माई नोट्स भन्ने एरेमा पुस गऱ्यौँ अनि यो पुरै युजरको नोटलाई लोकल स्टोरेजमा राइट गऱ्यौँ है। यहाँसम्म त एकदम क्लियर छ होइन। अब के गर्यौँ भने हामीले युजरको सेभ गरे के नोट्स छ भनेर स्टोर गर्नुपर्छ। त्यो चाहिँ के गर्यौँ भने विन्डो डट अनलोड कल गर्दाखेरि गेट सेभ नोट भनेर लेख्यौँ होइन। विन्डो डट अनलोड भनेको अघि नै भने जब हाम्रो एचटिएमएल पुरै लोड भएर जाभास्क्रिप्ट कल गर्न रेडी हुन्छ, पेज लोड भएर जब ओके नाउ इट्स टाइम टु कल जाभास्क्रिप्ट भन्ने बुझ्छ, त्यसपछि विन्डो डट अनलोड कल हुन्छ। विन्डो डट अनलोड भित्र के कल गरेको छ, अन गेट सेभ नोट्स कल गरेको छ। सो यो अन गेट सेभ नोट्समा जान्छ अनि अन गेट सेभ नोट्समा चाहिँ के हुन्छ भने हामीले लोकल स्टोरेजमा राखेको नोट्सहरू सबै गेट गर्यो। त्यसपछि त्यसलाई चाहिँ स्ट्रिङ बनाएर राखेको हुनाले पार्स गर्यो। पार्स गरेर त्यसमा फर इच लगायौँ। फर इच लगाएर एकचोटिमा एउटा तान्ने नै हो होइन। सो हामीले के गर्नु पर्यो, अब हरेक युजरको नोट, एउटा नोट भनेको चाहिँ एउटा डिप हो। सो हामीले अब फर इच लगाएर जतिवटा युजरको नोट छ त्यतिवटा डिप बनायौँ र त्यो हरेक डिपलाई चाहिँ हामीले माई नोट्स एचटिएमएल भन्ने भेरिएबलमा स्टोर गऱ्यौँ। अब यो लुप सकेपछि युजरको हरेक नोटको एउटा डिप, जस्तै 5वटा नोट छ भने 5वटा डिप रेडी भएर माई नोट्स एचटिएमएलमा सेभ भएर बस्या हुन्छ। हो त्यहाँ सेभ भएपछि
फाइनली हामीले के गर्यौं भने हामीले एउटा खाली डिप बनाएको छौं यहाँ स्टोर गर्नलाई। हो यो खाली डिपमा हामीले यो यहाँ हामीले बनाएको युजरको नोटको डिपहरूलाई लगेर इन्सर्ट गर्दियौं। त्यो इन्सर्ट गरेपछि यसरी हाम्रो स्क्रिनमा चाहिँ युजरको नोटहरू देखियो। ओके, क्लियर छ? अलिकति एउटा सीएसएस चेन्ज गर्नु पर्यो, प्याडिङ धेरै भयो पहिलो कुरो त। प्याडिङ चाहिँ 8 हैन, ठिक छ यहाँसम्म। आइडी चाहिँ पछि हामीलाई यो डिलिट सिलिट गर्नु पर्यो भने युनिक आइडीहरू केही चाहियो नि त। पछि हामीले त्यो डिलिटको यसलाई डिलिट गर्ने गर्ने त्यो गर्ने कामहरू पनि गर्न सक्छौँ। गऱ्यौँ भने हरेक चिजको एउटा युनिक आइडी त बनाएको राम्रो। त्यही भएर चाहिँ हामीले यसको आइडी बनाएको। अनि यो आइडी चाहिँ के राख्ने भन्नाले टाइम स्ट्याम्प राखेको हो क्या। टाइम स्ट्याम्प भनेको मिली सेकेन्ड्सको टाइम हो क्या यो। अनि त्यही भएर हामीले डेटकै डट गेट टाइम गरेर आइडी जेनेरेट गरिदिएको। यो युयुआइडीहरू जे जेनेरेट गरेर राखे पनि हुन्छ, जस युनिक आइडी राख्नुपर्छ। लोकलमा एड गर्ने 2वटा प्यारामिटर छ। लोकल स्टोरेजमा चाहिँ 2टै एड गर्नुपर्छ, एउटा चाहिँ की, एउटा चाहिँ भ्यालु। लोकल स्टोरेजमा चाहिँ यस्तो हुन्छ नि त, लोकल स्टोरेज भनेको यो हो। लोकल स्टोरेज 2टा चिज लिन्छ, एउटा चाहिँ कीमा लो, यहाँ त मल्टिपल भ्यालु पनि एड हुन सक्छ नि त लोकल स्टोरेजमा। जस्तै यहाँ चाहिँ भोलि यस्तो भनेर यस्तो भ्यालु पनि आउन सक्ला हैन, अनि यस्तो गरेर यस्तो भ्यालु पनि आउन सक्ला हैन, त्यो जति पनि हुन सक्छ, जे पनि गर्न सक्छ हैन। 1 मिली सेकेन्डमा जतिवटा रिक्वेस्ट पनि हुन सक्छ। तर हामीले चाहिँ अहिले अब युयुआइडी निकाल्नु ओर्नु भन्दा टाइम स्ट्याम्प नै राखेको हो। खासै आइडी भनेको कहिले पनि टाइम स्ट्याम्प हुँदैन है, त्यो अर्को युयुआइडी भन्नु चाहिँ युनिक आइडी नै हुन्छ। त्यही भएर चाहिँ हामीले की भ्यालु नै हुन्छ। एकचोटि पेज लोड गरेर न्यू डेटा एड गर्नु न, त्यो बाँकी नै छ, हुँदैन होला, बग आउन सक्छ है। यो पुरै कम्प्लिट भएको छैन, किन क्लियर भएन यो? ठिक छ, यो क्लियर नहोस्। ओके, अब मैले रिलोड गरेँ हैन। अब रिलोड गरेर मैले अब के हुन्छ थाहा छ? जहाँसम्म लाग्छ मलाई पुरानो डेटा सबै हराउँछ, एउटा डेटा मात्र बाँकी रह्यो। अब यसलाई सल्भ गर्ने कसरी, मलाई त्यताबाट इनपुट चाहियो है। जस्तै मैले यहाँ गरेँ, यो गरेँ नि, अब आशिष हरायो क्या। अब रिलोड गरेँ, त्यो हरायो। सो एकचोटिमा चाहिँ लोकल स्टोरेजबाट डाटा फेच गर्न त्यस्तो टाइमै लाग्दैन, सो वेट गर्नै पर्दैन जस्तो लाग्छ। ओके, हामीले के गर्नु पर्यो भने यो अहिले के भइरहेछ हाम्रो, जस्तै यो गर्यो अनि यो गर्यो अनि यो गर्यो अनि यो गर्यो हैन, यो गर्यो भने यो भ्यालु स्टोर भइरहेछ। तर नेक्स्ट टाइम भ्यालु मैले केही राख्दाखेरि चाहिँ पुरानो भ्यालु सधैँ उडिरहेको छ। यो त हुनु भएन नि त हैन। सो हामीले के गर्नु पर्यो भने लोकल स्टोरेजबाट भ्यालु सुरुमै फेच गर्नु पर्यो कि। जुन यो माई नोट्स भनेको छ नि, माई नोट्स भनेको ठाउँमा चाहिँ के गर्नु पर्यो त, सुरुमै भ्यालु फेच गरेर राख्नु पर्यो। अनि यसलाई चाहिँ जेसन डट पास पनि गरेर राख्दिउँ यहीँनेरि। यसरी हामीले सुरुमै भ्यालु फेच गरेर राख्यो भने के हुन्छ त, यसलाई पास गर्नु जरुरी भएन। अब ओके, अब हामीले के गर्यौँ, अब चाहिँ त्यो प्रब्लम नआउला कि। ओके, अब चाहिँ हाम्रो भ्यालु उडिरहेको छैन है। जस्तै एएस र एएसडी भन्ने भ्यालु छ, यहाँ मैले यस्तो राखेँ भने अब रिलोड गर्दाखेरि मेरो भ्यालु पनि आइरहेछ। मैले भर्खर के गरेँ बुझ्यो हो सबैले? के गर्यो भने लोकल स्टोरेजको भ्यालु चाहिँ सुरुमै सेभ गरेर राखेँ। अब अर्को एउटा कुरा है,
यहाँ हेर मैले त एउटा इरर आउँछ म इरर किन आएको भन्नु पऱ्यो मलाई होइन जस्तै मेरो लु यहाँनिर म जान्छु यहाँनिर जान्छु यसलाई उडाइदिन्छु नेटवर्कमा जान्छु यहाँनिर एउटा इरर आइसकेको छ है यहाँनिर इरर आयो क्या यो फर इचमा इरर आयो किन आयो होला अरू एड पनि हुँदैन होला सायद अब मैले त एड गर्दा नि इरर आउनुपर्छ इरर आयो कि एडै भएन किन एनी आइडिया ए एडै भएको छैन सो यो इरर चाहिँ किन आयो होला ठिक छ होला 5 मिनटमा सोचेर भनौँ त किन आयो होला बुझ्नुभयो के भयो एडै भइरहेको छैन इरर आइरहेछ यस लोकल स्टोरेजमा चाहिँ केही भ्यालु नै छैन त्यही भएर चाहिँ इरर आयो है त्यसको लागि चाहिँ एउटा सानो काम गर्छु अनि म कोड देखाउँछु है त्यसको लागि चाहिँ हामीले के गर्ने भने लोकल स्टोरेजमा भ्यालु छ कि छैन चेक गर्ने यहाँ सुरुमै यसरी चेक गर्न मिल्छ नि त हामीले होइन यसरी चेक गर्न मिल्छ यो सबैलाई थाहा होला छ भने चाहिँ भ्यालु राख्ने छैन भने चाहिँ यो राख्ने अब चाहिँ सायद काम गर्नुपर्छ अब कहाँनिर यो त अर्कै इरर काम गरिसक्यो भ्यालु एड भइसक्यो ठिक छ अब टाइप गर्न साथ भ्यालु देखिने नि गरिदिउँ है यहाँ त्यो त गर्न चाहिँ हामीले कमेन्ट मात्र गरेर राखेको छ अब के भयो अब कहाँ गइरहेको अब हेर्ने हो भने यो मेरो भ्यालु थियो यहाँ पनि आयो यहाँनिर ठिक छ अरू अरू यसमा केही क्वेसन छ इनिसियल भ्यालु नल नहुँदै कोड यहाँ छ है कसले कोड देखाउनु भन्नुभएको थियो ए त्यस्तो केही छ भने सोध्नुहोस् अझ 25 सम्म म वेट गर्छु कोड हेर्ने भयो यहाँ छ हेरेर हो इनिसियल भ्यालु नल भएरै नमिलेको किनकि माई नोट्स भन्नेमा हामीले पुस गरिरहेको छौँ यहाँ अनि माई नोट्स नै नल भयो नलमा त पुस गर्न मिल्दैन नि त सो नमिलेको त्यो हुनाले मैले के गरेँ लोकल स्टोरेजमा भ्यालु छ भने चाहिँ उताको तानेर राख्ने यहाँनिर इफ लोकल स्टोरेज एज भ्यालु क्वेसन मार्क भनेको त ट्रु हो नि त ट्रु हो भने टेक भ्यालु लोकल स्टोरेज इफ नो छैन भने चाहिँ एमटी एरे सेट गरिदियो भने एमटी एरे सेट भएपछि त पुस गर्न मिल्छ अरू अरू केही क्वेसन अनि त्यो त भइसक्यो अरू केही क्वेसन छ ओके स्क्रोल जेएसको लाइन नम्बर 2 3 र 4
2 3 4 ए यो चाहिँ के गरेको भने नि यो चाहिँ इफ एल्स गरे पनि हुन्छ हैन खास के गर्नु खोज्यो भने इफ यो भ्यालु छ भने यो खास एकदम इफ यो भ्यालु छ भने यो इफ यो भ्यालु छैन भने यो गर्न खोजेको हो के यो क्वेसन मार्क र सेमिकोलनले चाहिँ त्यही गर्छ यो जस्तै तपाईको यो भ्यालु छ भने चाहिँ यसले ट्रु रिटर्न गर्छ नि त हैन यो भ्यालु छ भने ट्रु रिटर्न गर्छ ट्रु रिटर्न भएपछि लोकल स्टोरेजकै भ्यालु ल्याएर सेट गरिदिन्छ यदि भ्यालु छैन लोकल स्टोरेजमा भ्यालु छैन भने चाहिँ खाली हेरी सेट गरिदिएको हो कि यो सिम्पल इफ एल्स हो त्यसलाई टर्नेडो अपरेटर भन्छ यो त सी प्रोग्रामिङहरुमा नि पढाएको थियो होला पहिला सबैले सिम्पल इफ एल्स मात्र हो अरु केही पनि हैन अरु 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 केही कोड पाउनुहुन्छ तपाईले यो कोडमा सबै प्रोभाइड गर्छु ओके अब एउटा के गरौँ भने डेट एकदम जेपाइटे फर्मेटमा आइरहेको छ हैन जेपाइटे भन्नाले इट्स नट युजर रिडेबल फर्मेट हामीले बुझ्ने फर्मेट छैन नि त डेटलाई सो यो डेटलाई चाहिँ अब हामीले बुझ्ने फर्मेटमा चेन्ज गर्नु पर्यो हैन त्यसको लागि चाहिँ के गरौँ भने फंक्सन गेट युजर रिडेबल डेट भनेर बनाइदिउँ अनि यसले लिन्छ यहाँ डेट है अब यहाँबाट हामी के गरौँ भने लेट रिडेबल डेट readable date is equals to new date अनि यहाँभित्र उताबाट आएको डेट हाल्दिउँ है अब के गर्नु पर्यो अब readable date dot अब get full year हामीलाई फर्मेट यस्तो चाहियो यो यस्तो गर्नु यस्तो फर्मेटमा डेट प्रिन्ट गर्ने कोसिस गरौँ है त हामी 11 नोभेम्बर 2019 2:30 भनेर टाइम यसरी यो फर्मेटमा हामीलाई चाहियो भने चाहिँ हामीले के गर्नु पर्यो सुरुमा गेट यो डेटको हेरिरहेको छौँ है हामी गेट डेट गर्यो अनि स्पेस प्लस रिडेबल दिस डट गेट मन्थ गर्यो यो मन्थ त यसरी मिल्दैन मन्थलाई अलिकति काम गर्नुपर्छ अहिले गरौँला प्लस गेट रिडेबल डेट डट गेट फुल इयर गर्यो है अलिकति देखिएन होला यसो गरौँ आयो अब हामीले के गर्नु पर्यो स्पेस टाइम चाहियो प्लस readable date dot get hour plus colon plus readable date dot get minutes यो गर्यो भने हाम्रो सायद काम गर्ला अब रिटर्न गर्यो अनि यो फंक्सन कहाँनेरि कल गर्ने यहाँनेरि हामीले के कल गर्नु पर्यो त गेट युजर रिडेबल डेट पनि यहाँनेरि हैन यो फंक्सन हामीले यहाँनेरि कल गर्नु पर्यो हैन अब हेरौँ त के हुन्छ यति गरेपछि आयो नि हैन युजरको रिडेबल डेट आयो तर मन्थ चाहिँ हामीले भने जस्तो आएको छैन हैन त्यो मन्थ हामीले भने जस्तो निकाल्न चाहिँ के गरौँ के गर्नुपर्छ भने सिम्पल मन्थको एउटा एरे बनाइदिनु पर्यो लेट eng इंग्लिश मन्थको एरे बनाइदिउँ
के कस्तो एरे बनाइदिउँ, यस्तो एरे बनाइदिउँ। त्यसपछि Jan, Feb, January, February, March, April, January, March, April, May, June, July, August, त्यसपछि के आउँछ? January, February, March, April, May, June, July, August, अनि के नोभेम्बर, डिसेम्बर हो कि के सेप्टेम्बर छुट्यो होला। सेप्टेम्बर, अक्टोबर पनि छ नि। अक्टोबर, नोभेम्बर, अनि अब हामीले लिस्ट अफ मन्थ बनायौँ हैन। अब हामीलाई चाहिँ हाम्रो गिभन डेटबाट मन्थ निकाल्नु पर्यो। के गर्ने सिम्पल, यहाँ हामीले जुन यहाँनिर कहाँ मन्थ निकालेको छौँ, यहाँ निकालेको छौँ नि, यहाँ चाहिँ इएनजी मन्थको यो यहाँबाट जे आउँछ त्यो अब हेर्ने हो भने हाम्रो सबै आयो। आज 1 डिसेम्बर हो, ठिक छ। हो 1 डिसेम्बर। अब 821 म भर्खरै एउटा राख्छु है। दिस इज 831 मा है, 831 ओके। अब हेरौँ त 831 को नोट्स ठ्याक्कै आयो। त यो रिभर्स अर्डरमा पुस जहिले पनि पुस चाहिँ लास्टमा आउने भएकोले यो उल्टो आइरहेको छ। अब यसलाई हामीलाई लेटेस्ट फर्स्ट देखाउनलाई के गर्नुपर्छ? एनी आइडिया? लेटेस्ट फर्स्ट देखाउनलाई के गर्ने होला? किनकि हामीले भर्खर राखेको चाहिँ लास्टमा आइरहेको छ कि भर्खर राखेको समय यो चाहिँ लास्टमा आइरहेछ। सो केही छ यसमा आइडिया? एरेलाई रिभर्स गर्ने। मैले गेट स्ट्रिङ फङ्सन भनेको चाहिँ बुझिनँ है, के भन्नुभयो? एरेलाई रिभर्स गरिदिने। कहाँनिर छ एरे? यहाँनिर छ। डट आरई रिभर्स। अब गऱ्यो भने यति गऱ्यो भने चाहिँ लेटेस्ट फर्स्ट आउँछ। ओके, यसरी हाम्रो के भन्यो त सिम्पल टु डुको कुन दिनमा राखेको अनि के राखेको भनेर सिम्पल टु डु एप भन्यो। अब यसमा डिलिट फिचर एउटा हाल्न बाँकी छ। ओके, अब डिलिट गर्ने फिचरको लागि ओके कोड कुन चाहिँ पार्टको कोड? यही हो। ल एकछिन कोड हेर्ने भयो। ओके 5 मिनट्स म कुर्छु नि त सबैजनाले हेरौँ। डट एचटिएमएल भन्दा पहिला जेएस त कसरी रन हुन्छ र? किनकि एचटिएमएल भित्र नै जेएसलाई लिङ्क गरेको छ। एचटिएमएल रन नभई जेएस रनै हुँदैन।
ओके अब डिलिटको गरौँ है त इङ्ग्लिस मन्थ त के देखाउनु त्यसमा त इङ्ग्लिसको मन्थहरू मात्रै छ ओके अब डिलिटकोतिर जाऊँ डिलिटको लागि एउटा डिलिट बटन राखौँ होइन हाम्रो यहाँसम्म यो छ डिजाइन त यहीँ गर्नु पर्यो अब डिलिटको लागि डिलिटको आइकन राखौँ आइकन बटन जे राखेको राखौँ यसलाई सिम्पल एउटा आइकन डिलिटको आइकनको इमेज यहाँबाट लिएर आउँ न त ओके त एउटा कुनै ल्याएर राख्यौँ होइन ओके राइट क्लिक राइट क्लिक यसलाई खोलौँ यसलाई सेभ इमेज गरिदिउँ सेभ इमेज डाउनलोड माई प्रोसेस ओके यसलाई राइट क्लिक सो इन फाइन्डर राइट क्लिक कपी गरेँ ओके अब यहाँ जाऊँ टुलभित्रै राख्ने मलाई पेस्ट ओके ओके अब यहाँनिर आइएमडी एसआरसी यो गरिदिउँ होइन डिलिटको इमेज आउनु पर्यो कहाँ हो यहाँ हो आयो नि होइन ओहो हो लास्टै ठुलो आयो है यसलाई अब हामीले के गरौँ इन्सपेक्ट यसको फन्ट साइज घटाइदिउँ विथ 20 px यो 20 px राख्दा पनि यता ठुलो ए हाम्रो यो त त्यसो गरौँ अहिलेलाई इमेज नराखौँ यो इमेज जस्तै बद्दा भयो इमेज डिलिटै हाल्नु पऱ्यो ओके यहाँनिर अहिले हामी सिम्पल डिलिटको लागि चाहिँ सिम्पल डिभमा डिलिट भनेर लेखौँ है त डिलिट भनेर आयो यसलाई चाहिँ अलिकति अब यसलाई अलिकति राम्रो बनाउनलाई चाहिँ वाट वी क्यान डु इज यसको कलर पनि चेन्ज गरौँ डिम भयो यसलाई डिम नबनाउनलाई अलिकति रेडिस यस्तो यतातिर जाऊँ कहाँ गयो ओके यहाँनिर अनि यसलाई टेक्स्ट डेकोरेसन अन्डरलाइन पछि गरौँ न ल ठिक छ सो अब हामी यो डिलिटको गरौँ है त यहाँनिर जाउँ डिलिट भन्ने क्लासै बनाइदिउँ ल ओके अनि त्यसपछि यहाँ युआरएल कलर भनेर यो बनाइयो अनि डट डिलिट कोलन ओभर अनि टेक्स्ट डेकोरेसन अन्डरलाइन गर्यो अब यहाँनिर आएर सरी यहाँनिर आएर यसमा यो गरिदिएपछि यहाँ हाम्रो डिलिट गर्ने पनि रेडी भयो नि होइन डिलिट गर्न मिल्ने भयो ओके अब डिलिटको काम गरौँ त्योभन्दा अगाडि कर्सर आएन कर्सर पोइन्टर ओके अब हामीले डिलिट गर्ने फङ्सन लेखौँ है यहाँनिर लेखौँ
function delete node अनि यसपछि यहाँनेरि इन्डेक्स पठाइदिउँ सिम्पल यो गरे पनि भयो सिम्पल के गर्ने भने ओके delete my मा जाँदा थियो सुरुमा हामीले my notes ओके delete my notes को index अनि त्यसपछि हामीले के गर्नु पर्यो भने लोकल स्टोरेज डट लोकल फेरि अपडेट त गरिदिनु पर्यो किमा छ my note कमा unify notes ल लेट्स ट्राई है त अनि त्यसपछि यसमा चाहिँ अन क्लिकमा डिलिट नोटले के लिन्छ भने फर इचमा भ्यालु र इन्डेक्स राख्नु पर्यो अनि ing इन्डेक्स ओके ओके हेरौँ है त एप्लिकेसनमा जाम तीनटा छ सपोज मैले चाहिँ यसलाई डिलिट गरे अनि क्लोज गरे भएन डिलिट हैन अब यसलाई गरे यहाँ कन्सोलमा जाम के इस्यु आएको के ओके एरर आइरहेछ के एरर आएछ भने कहाँ आएछ ल ठिक छ अब हेरौँ है त के एरर आयो सो हामीले डिलिट गर्न खोज्यौं एरर आयो कन्सोल राखेर हेरौँ के एरर आयो console.log index हामीले माथि रिभर्स गरे भएर बिग्रियो होला सायद यो जस्तो लाग्यो मलाई .log my अब मिल्दैन है रिभर्स गरेछ त्यही भएर होला कन्सोलमा जाम यो हटाइदिउँ यो थिचौँ केही पनि भ्यालु नै आएन यो त यहाँ माथि नै बिग्रियो जस्तो लाग्यो मलाई कहाँनेरि भने यहाँनेरि यो इन्डेक्स चाहिँ लिएको छैन त्यसले ओके यसलाई भ्यालु लिनलाई के गर्नुपर्छ होला अब सुरु पुगे हैन त भयो अझ यसलाई सायद यस्तो यसरी लिन्छ त लेट्स सी है ओके ल अब चाहिँ लिन्छ यहाँ जाम ओके डिलिट अब यहाँ जाम एप्लिकेसनमा जाम एउटा उड्यो हैन नल भइसक्यो अब रिलोड गर्ने हो भने के भयो सबै उड्यो क्या ओके अब के भयो एउटा नल भयो नि त त्यही भएर भ्यालु आएन है डिलिट गरे हामीले नल भयो भ्यालु आएन सो हामीले यहाँनेरि चाहिँ के गर्नु पर्यो भने एउटा फाइनल एउटा कन्डिसन थपिदिउँ रिभर्स अहिले नगरौँ है यो रिभर्सले फेरि बिगार्छ सो रिभर्स नगरौँ इफ PAL भ्यालु छ भने बल्ल यो काम गर्दिने ओके अब हेर्ने हो भने ओके आइसक्यो त त्यही त म अब हेर्ने नि हाम्रो भ्यालु जस्तो मैले आर्सिसलाई डिलिट गरेँ भने डिलिट भयो रिलोड गर्यो आर्सिस आएन अब यसलाई पनि डिलिट गरेँ रिलोड आर्सिस आयो एउटा मात्र बाँकी रह्यो है एउटा मात्र बाँकी रह्यो यसरी हामीले डिलिट पनि गर्यौं डिलिट कसरी गरे भने अहिलेलाई चाहिँ मैले डिलिट युज गरेँ अब यो पछि असाइनमेन्टमा तपाईहरुलाई नि गर्न आउँछ यसलाई डिलिट युज नगरिकन स्प्लाइस युज गरेर गर्नलाई यो डिलिट युज गर्नु राम्रो प्र्याक्टिस होइन है
सो डिलिट गरेँ, उता माथिबाट चाहिँ इन्डेक्स पठाएँ, यो क्लिक गर्दाखेरि यो बटन डिलिट क्लिक गर्दाखेरि इन्डेक्स पठाइदिएँ, अनि यसले त्यो इन्डेक्स लियो, इन्डेक्स लिएर माई नोट्स को त्यो इन्डेक्सको भ्यालु डिलिट गरिदिएँ, अनि डिलिट गरेपछि लोकल स्टोरेजलाई फेरि अपडेट गरिदिएँ है। अब ती पनि चेन्ज होस् भन्नलाई हामी गेट युजर रिडेबल नोट्स पनि फेरि होइन यो होइन, यो के थियो, अनगेट सेभ नोट्स पनि फेरि कल गरिदिन सक्छौँ, सो द्याट ती नै देखियोस्। ओके, यो भयो है। अनि यहाँ चाहिँ हामीले के गर्नु, डिलिट गरेपछि त्यो डिलिट गरेको एउटा त नल बस्छ, नल बसी त नलमा त डट डेट डट भ्यालु तान्न सक्दैन, सो नल छैन भने बल्ल देखाइदिने भनेर एउटा इक्वल्स लाइन। अब के हुन्छ भने जस्तै यहाँ हेर्ने भने मैले यसलाई डिलिट गरेँ भने हरायो, अब भ्यालु नै छैन। अब मैले आइएम हियर लेखेँ, एड गरेँ भने भ्यालु आयो, डिलिट गरेँ भने हरायो। तर अब एउटा फाइनल काम के बाँकी छ, यहाँ आइएम हियर अझै देखिरहेछ नि, यो नदेखिन चाहिँ हामीले के गर्नु पर्यो भने ओके नोट्स सेभ गरेपछि डकुमेन्ट डट गेट एलिमेन्ट बाई यसको चाहिँ भ्यालुलाई चाहिँ इक्वल्स टु खाली गर्नु पर्यो। यस, भ्यालुलाई चाहिँ खाली गर्नु पर्यो। अब हाम्रो कम्प्लिट एउटा फ्लो चाहिँ कम्प्लिट भयो। एड गर्यो, डिलिट गर्यो, एड गर्यो, डिलिट गर्यो, एड गर्यो, एड गर्यो, एड गर्यो होइन, तिनवटा एड भयो, यसलाई डिलिट गर्यो, डिलिट गर्यो, डिलिट गर्यो। यसरी चाहिँ यो कम्प्लिट भयो। Any questions यसमा? सोधमै के क्वेसन छ भने यो पनि काइन्ड अफ डम म्यानिपुलेसन नै हो, तर अब डममा आफै एलिमेन्टहरू क्रिएट गर्ने, डिभ नलेखिकन डिभै चाहिँ जेएस थ्रु बनाउने, त्यो काम चाहिँ विल डु लेटर। त्यो लेखेर आएको कसरी आएको भन्नाले त्यो चाहिँ उसले नै दिने हो, फरिसले नै दिन्छ। फरिसले दुईवटा कुरा दिन्छ, एउटा भ्यालु दिन्छ, एउटा चाहिँ इन्डेक्स दिन्छ। भ्यालु भनेको त्यो एरेभित्र भएको भ्यालुहरू, इन्डेक्स भनेको यो कुन चाहिँ इन्डेक्स हो भनेर, इन्डेक्स त्यो फरिसले नै दिने कुरा हो। मिडिया फाइल पनि राख्न मिल्ने गर्नलाई मिडिया पिक गर्नलाई मिडिया पिकर राख्नु पर्यो होइन, अनि मिडिया पिकर राखेपछि त्यो मिडिया पिकरको पाथ राखिदिने हो। सिम्पल छ, खासै गाह्रो हुँदैन। मिडिया पनि होइन, मिडिया पनि राख्नु पर्यो भने चाहिँ अब यो मिडिया पिक गर्ने छ नि त हामीसँग इनपुट, अनि टाइप यहाँनिर के दिनुपर्छ, फाइल्स दिने होला। यो दियो भने यसले मिडिया पिक गर्न दिन्छ कि बडी क्लोज गर्छ, यसले चाहिँ हामीलाई मिडियाहरू पिक गर्न दिन्छ क्या, यसले मिडिया पिक गर्न दिइरहेछ नि त, यो पिक गर्नु पर्यो नि यसरी। अनि यसले फ्याब आइकन भनेर यसले चिन्यो, अनि यसको पाथ राखिदिने त हो नि।
अरू हुन्छ त्यो अहिले म गर्छु अरू केही ल ठिक छ अब हामीसँग 10 मिनट छ अब क्वेसन्सहरू सोध्नुहोस् केही छ भने अब यसमा मिल्छ त नोट डट आइडीले डिलिट गर्नलाई स्प्लाइसहरू गर्नुपर्छ अनि त्यो आइटम छ कि छैन त्यो एरेमा फाइन्ड आउट गर्नुपर्छ अलिकति डिफिकल्ट हुन्छ डिलिट गर्नलाई त्यो चाहिँ तपाईँहरूको असाइनमेन्टमा आउने टास्क हो क्या डलर नोट डट आइडीवाला चाहिँ अहिले त सिम्पल जाभास्क्रिप्टको डिलिटले डिलिट गरिदिएको यसले डिलिट गरेको भए पनि यहाँनिर गएर हेर्ने हो भने यसले भ्यालु मात्र डिलिट गरेको छ क्या ठाउँ लिइरहेकै छ यो एकदम नराम्रो प्र्याक्टिस है एरे त स्टिल छ यहाँ नल नल मात्र बसिरहेको हो क्या सो यो खास गर्ने कुरै होइन स्प्लाइसहरू युज गरेर डिलिट गर्ने त्यो काम चाहिँ अब पछि आउँछ गर्नुपर्छ आफैले तर पपले लास्टको मात्र डिलिट गर्छ नि सधैँ हामीले लास्टकै डिलिट गर्ने भन्ने होइन युजरले त जहाँसुकैको पनि डिलिट गर्न सक्छ पपले चाहिँ लास्टको मात्र डिलिट गर्छ एलिमेन्ट ट्यागमै फङ्सन कल गर्नु र स्क्रिप्टमा एउटै कुरा हो तर इभेन्ट लिस्नर पनि राम्रै हो गर्ने तरिका हुन्छ त्यो ट्राई गर्दा भयो नि त स्ट्याक गरेर यदि मिल्छ भने अर्जुनले स्ट्याक बनाएर ट्राई गर्दा हुन्छ केही छैन माथि स्क्रोल नै गर्दै स्ट्याक गरेर गर्दाखेरि बिगिनर्सहरूले अलिकति बुझ्दैन भनेर मैले नगरे जसरी गरे पनि हुन्छ भ्यालवान भन्ने त हुँदैन नि यो भ्यालवान भनेको यो त हुँदैन माइनोट्स वान मात्रै हुन्छ माइनोट्स वान भनेको माइनोटको पहिलो इन्डेक्स माइनोट्स डट भ्याल भनेको चाहिँ माइनोट्सभित्रको भ्यालु
केही छ अरु क्वेशन लुपमा इन्डेक्स भनेको सिम्पल की भ्यालु त हो नि यो इन्डेक्स भनेको हामीलाई फर इच लुपले नै दिन्छ के एउटा फर इच लुपले चाहिँ एउटा लुप भित्रको एरे भित्रको भ्यालु दिन्छ अर्को चाहिँ इन्डेक्स दिन्छ कि 0 1 2 गरेर यो खासै त्यस्तो नौलो कुरा हैन राखेको राम्रो हो इरर आउँदैन किनकि नल भयो भने इरर आउँछ सो नल छ कि छैन लोग स्टोरेज चेक गरेको राम्रो ओके केही छ लगभग हाम्रो सक्यो आजको लागि त इफ भ्यालुले चाहिँ भ्यालु छ कि छैन काम गर्छ यदि भ्यालु नै नल छ भने चाहिँ यो भ्यालु डट डाटा गेट भ्यालु डट भ्यालु गर्दाखेरि चाहिँ इरर आउँछ कि नलमा डट गर्न त मिल्दैन नि त सो भ्यालु छ कि छैन चेक गर्छ ओके लगभग आजको कन्टेन्ट चाहिँ सक्यो केही छैन भने स्टप सेयरिङ गर्नु So I think today's session is over. So someone is asking for GitHub code. We'll provide you. I mean, search complete गरिसकेका छौं. So we'll provide you in the same course. कोडहरु दिन्छौं. So आजलाई सेसन इन गर्दा हुन्छ आशिष सर? हुन्छ सर अब आजलाई सक्यो. See you all tomorrow. Have a good day. Bye bye sir. Bye bye. Bye bye.